जहाँबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो त्यहीबाट नै माओवादीको युद्ध सुरु भयो। कता कता बालाराम घरतीकै कारण चाहिँ त्यहाँ कम्युनिस्टहरू जन्मे, उसको चाहिँ एकलौटीका कारण भनेर पनि आरोप लगाउँछन् कि यहाँलाई कहिले? होइन, सुन्नुहोस् न, कम्युनिस्टको जन्म रोल्पामा भएको होइन नि, रसियामा भएको हो। नेपालको कुरा गर्दा चाइनामा गरे हो। नेपालको कुरा गर्दा अब नेपालको जनयुद्ध भएको ठाउँ त त्यही हो नि। सुन्नुहोस् न, म तपाईँले जन्म भने रसियामा कम्युनिस्टको जन्म भने रसियामा भएको, अनि त्यसपछि गएर चाइनामा भयो, अरू संसार मुलुकमा भयो। अब रोल्पामा कम्युनिस्टहरू किन भए भन्दा दुईवटा कुरा भयो। के कुरा भने पहिलो त हो भौगोलिक विविधता। हाम्रो प्रचण्डजीले सोध्यो हुन्छ, बन्नु बोक्ने मान्छे अरूले बोकिन, नेवारले बोकिन, राईले बोकिन, लिम्बूले बोकिन, तपाईँको थारूले अलिअलि बोक्यो, त्यो बन्दुक बोक्ने मगर खोज्न गएको रोल्पा। त्यही भएर त्यहाँबाट सुरु भयो। त्यहाँबाट सुरु भएको। अब त्यस कारणले गर्दाखेरि तपाईँलाई आरोप किन लाग्यो त फेरि? हेर्नुहोस्, बडा राम्रो कुरा गर्नुभयो तपाईँले। किन आरोप लाग्छ भनेपछि केही त भन्नु पऱ्यो नि। सुन्नुहोस् न, कम्युनिस्टको जन्म गराउने हो छ। त्यस कारणले गर्दाखेरि अब कम्युनिजम भनेरै कम्युनिजम कायमै गर्छु भनेर लाग्नुभयो कि विद्रोही खोज्न जानुभएको प्रचण्डजी? म चाहिँ भने कम्युनिजम लागू गर्छु यो देशमा भनेर जानु भएन। अब विद्रोही बन्नु बोक्ने को कहाँ छ मान्छे भनेर खोज्नु जानुभयो उहाँ। आरोप मात्रै लगाइयो? आरोप लगाइयो त्यो चाहिँ। किनभने उहाँले सोध्यो हुन्छ नि, बन्नु बोक्ने मान्छे खोज्न गएको कि तपाईँ साँच्चीकै कम्युनिस्ट गर्न गएको भनेर प्रचण्डजीले सोधे भयो नि। राजा महेन्द्र र बिपी किन मिलेनन् भन्ने कुरा चाहिँ मलाई त्यति डिटेल थाहा छैन। म अलि गाउँले परिवेशमा बसेका मान्छे हुनाले। तर म के भन्छु भने अब बिपी राजनीतितर्फको राजा महेन्द्र, राजा र बिपी मिलेको भए, एउटै उसमा गइदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा गर्दा। किनभने बिपीलाई पनि त्यो जननेतृत्व गर्ने जुन क्षमता थियो नि बिपीमा थियो, त्यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण थियो। मैले अलि सुनेको, अलिअलि देखेको। बिपीसँग मेरो धेरै सङ्गत भएन, हुन सकिन, अलिअलि भेटघाट चाहिँ हुन्थ्यो यसमा। अब राजा महेन्द्र र बिपी मिलिदिएको भए राम्रो हुन्थ्यो। अर्को कुरा के भने पञ्चहरूले पनि यो राष्ट्रको सही दायित्व बोक्न सके कि सकिन भन्ने बेला त्यहाँ प्रश्न कता निस्किन लागिसकेका थियो। त्यो बेलामा राजा वीरेन्द्रले बहुदल दिएको र के भनेपछि जनमानसमा पनि पञ्चायतभन्दा बहुदल प्रति अलिकति झुकाव हुँदै गयो। त्यो अवस्थालाई राजा चुकिन्छन् बहुदल। अनि ज्ञानेन्द्र राजासँग यहाँको सङ्गत कतिको भयो? राजा ज्ञानेन्द्रसँग अब त्यति लामो सङ्गत भएन। तर के भने उहाँ अधराज कुमार हुँदै पनि भेटघाट हुने, यस्तो त्यसो केही कुराकानी हुन्थ्यो। र खास राज्य व्यवस्था चलाउने विषयमा चाहिँ त्यति उ चाहिँ भएन। यहाँनिर के भनिन्छ भने डाक्टर तुलसी गिरीले राजा ज्ञानेन्द्रलाई समाप्त गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने पात्र हुन् भनिन्छ। यो सही हो? त्यो चाहिँ अब कसले भन्यो, किन भन्यो, ऊ आफै जान्नुहोस् है कि। ज्ञानेन्द्र शाहले उहाँलाई उपाध्यक्ष र प्रधानमन्त्री दिइसकेपछि उहाँले भूमिका कतै न कतै राजै समाप्त गर्ने भूमिका डाक्टर तुलसी गिरीले खेल्नुभयो भन्ने पनि आउँछ कि समय समयमा। त्यो चाहिँ होइन। म डाक्टर गिरीसँग पनि उहाँको क्याबिनेटमा बसेका मान्छे, उहाँसँग मेरो सङ्गत हो। उहाँको अन्त्येष्टिसम्म पनि उहाँको उसमा नजिक रहे म। त्यस कारणले गर्दाखेरि त्यो भूमिका चाहिँ उहाँले खेल्नु भएन। त्यसो भए भनिदिनुहोस्, राजा ज्ञानेन्द्र असफल हुनुको कारण के हो उसो भए? हजुर, दुईटै कुरा भयो। अब हेर्नुहोस्, अब कतिपय हुने कुराहरू हुन्छन्, कतिपय नभन्ने कुरा पनि हुन्छन्। राजा ज्ञानेन्द्रले एउटा कुरा नगरे भए हुन्थ्यो कि त्यो शेरबहादुरजीलाई हटाएर त्यो सत्ता आफ्नो हातमा नलिएको भए हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यो सरकारहरू अहिले हामी पञ्चायत कालमा देख्यौँ क्या, 2-2 वर्ष 3-3 वर्षमा तलमाथि हो उतार चढाउ भएको
त्यस्तो अनुभवले के भन्छ भने यो सरकार भनेको छिटो छिटो बदलिने कुरा होइन रहेछ। कमसेकम उसले 5 वर्ष काम गर्न दिनुपर्छ। काम 5 वर्ष काम दियो भने त्यो मूल्याङ्कन गर्ने काम कार्यकर्ता र नेताले गर्ने होइन, जनताले गर्ने हो। यदि जनताको निमित्त राष्ट्रको निमित्त सही काम भएको छ भने जनताले फेरि पुनर्निर्वाचन गर्छ, पट्याउँछ, नभए पट्याउँदैन। कुरा चाहिँ त्यो। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडी को विशेष प्रस्तुति आजको राजनीति कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपालमा धेरै व्यवस्थाहरू परिवर्तन भए तर राजनीतिक स्थिरता भने हुन सकेन। राजनीतिक दलहरू र यसभित्रका पात्रहरूकै कारण देश सधैँ अस्थिरतामै गयो भन्ने विभिन्न कोणबाट आकलन गरिन्छ। के नेपालमा राजनीतिक स्थिरता, विकास र जनताप्रति उत्तरदायी हुने राजनीतिज्ञ किन जन्मन सकेनन् भन्ने पनि अर्को तर्फबाट विश्लेषण हुन थालेको छ। सधैँको अस्थिर राजनीति र अस्थिर राजनीतिभित्र खेल्ने विभिन्न पात्रहरू जो सत्ता केन्द्रित मात्रै भएको कारण आजको यो अवस्था सिर्जना भयो भनेर सहजै अनुमान लगाउन सकिन्छ र पछिल्लो राजनीतिक घटनाक्रम पनि त्यसैको प्रतिबिम्बको रूपमा देखिएको छ। वास्तवमा नेपालको राजनीति र राजनीतिज्ञको चरित्र कस्तो हुनु पर्थ्यो र कस्तो छ? नेपालमा स्थायी सरकारहरू किन राम्रोसँग काम गर्न सक्दैनन्, किन टिक्न सक्दैनन् आफ्नो कार्य अवधिभरि भन्ने कुरा पनि अर्को तर्फबाट चर्चा गरिन्छ। आज हामी नेपालको समग्र राजनीतिक व्यवस्थामा भएका परिवर्तनहरू, त्यसमा भूमिका खेलेका विभिन्न पात्रहरू र अहिलेको पछिल्लो समसामयिक राजनीति कस्तो छ भन्ने कुरामा विश्लेषण गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राप्रपाका नेता हुनुहुन्छ, जो पुराना नेता पनि मानिनुहुन्छ। धेरैले उहाँलाई अभिभावकको रूपमा पनि ग्रहण गर्छन्। बालाराम घरती मगर हुनुहुन्छ, जो 2019 सालमा राष्ट्रिय पञ्चायतको सदस्य सँगसँगै रोल्पाबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको हो र अहिले 84 वर्षको उमेरसम्म आइपुग्दा पनि उहाँ अझै राजनीतिमै सक्रियताका साथ लाग्नु भएको छ। उहाँले जीवनमा भोगेका विविध घटनाक्रम, राजनीतिक पाटोहरू, उहाँले 3 वटा राजादेखि 7 वटा प्रधानमन्त्रीसँग गरेको सङ्गत, यो विषय पनि आज उठान गर्नेछौँ। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। के छ, आराम हुनुहुन्छ? सन्चै छ, आराम छ। कसरी बितिरहेछ यो कोरोनाका बीच जीवनशैली? अहिले त अब यताउता अलि कम हिँड्ने, अब भेटघाट त भइराखेको हुन्छ, मान्छे त आउने जाने यसो त्यसो साँझ बिहान हुन्छ। तर चाहिँ अलि विभिन्न कार्यक्रममा चाहिँ अलि बचेरै गरेको छ। अब सब ठिक छ। यो राजनीति तपाईँ त पञ्चायतदेखि बहुदलदेखि गणतन्त्रसम्म सबै भोग्नु भएको छ, सबै अनुभव तपाईँसँग छ। हामी यहाँबाट सुरु गरौँ। यो पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी निहाल्नु भएको छ? होइन, हेर्नुहोस्, राजनीति त तपाईँको मैले राजा महेन्द्रदेखि पञ्चायती व्यवस्थाको पुरै समयकाल तपाईँको म राष्ट्रिय पञ्चायतको सदस्य भएँ। त्यति मात्र होइन, बहुदलमा पनि म निर्वाचित भएँ, 2 पटक भएँ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने, मेरो जीवनको अनुभवले के भन्छ भने, राजनीति भनेको राष्ट्र चलाउने राज्य नीति हो, राष्ट्रनीति हो। त्यो राज्य चलाउने राष्ट्रनीतिलाई सही तरिकाबाट प्रयोग चलाउनु पर्छ भन्ने कुराहरू मेरो मान्यता हो। किनभनेपछि तपाईँको राजनीतिमै उथलपुथल भयो, राजनीतिमै विकृति आयो, राजनीतिमै विसङ्गति भयो भने त्यो राज्यले सही काम गर्न सक्दैन। चाहे तपाईँको आर्थिक विकास होस्, चाहे सामाजिक विकास होस्, चाहे अरू किसिमका विभिन्न किसिमका विकासहरू हुन सक्दैनन्।
खालि आन्तरिक कलह झै झगडामा रोमल्लेपछि मान्छेको मनस्थिति पनि एकातिर मोडिन्छ। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने राजनेताहरूले सही मार्ग प्रदर्शन गर्न सक्नुपर्छ, नभए राष्ट्र नै अन्नोलमा पर्छ। मेरो भनाइ छ यो पछिल्लो राजनीतिक घटनाक्रम यहाँले त निहालिरहनु भएको छ, के पाउनुहुन्छ? होइन, अहिले जे किसिमको अब म व्यक्तिको नाउँ लिन सक्दैन है, जे कुराहरू भइरहेको छ त्यो सही तरिकाबाट गएको छैन। जसरी जानुपर्ने मेलमिलापको हुनुपर्ने, एक उसमा साथीभाइहरूसँग नेताहरूसँग कार्यकर्ताहरूसँग जसरी सहकार्य हुनुपर्थ्यो, जसरी जानुपर्थ्यो त्यो ढङ्गबाट गइराखेको देखाएको छैन मैले चाहिँ। चाहे पत्रिका हेर्नुहोस्, चाहे अखबार हेर्नुहोस्, चाहे त्यो टेलिभिजन इत्यादिबाट हेर्नुहोस्, त्यसबाट गइराखेको छैन। म के भने यसरी जान हुँदैन भन्ने पक्षमा छु। यो कमजोरी त औल्याउनु भयो होला नि, कहाँनिर कमजोरी छ र हामी आज यो अवस्थामा छौँ? हेर्नुहोस्, कमजोरी भने के भनेपछि यो समान तरिकाबाट समदृष्टि राखेर काम गऱ्यो भने त्यसमा कमजोरी हुँदैन। तपाईँको होइन सबै कुरा म गर्छु, मैले मात्रै गर्नुपर्छ अथवा त्यसले किन गरो इत्यादि कुराहरू भन्न लागेपछि त्यहाँ विकृति हुन्छ। मान्छे न हो, मान्छेको मनस्थिति बदलिन्छ। मानिसलाई कसैले रिस उठ्या हुन्छ, कसैले उठ्या हुन्न, कसैले वास्ता गर्छ, गर्दैन। तर के भने राजनीति गर्ने मान्छेले अत्यन्तै संयमका साथ सहिष्णुता अपनाएर पुरा जिम्मेवारीपूर्वक अगाडि बढ्यो भने त्यो राजनीतिमा कुनै किसिमको अपवाद आउँदैन क्या। मैले विचार गरेँ। अहिलेको यो पछिल्लो पुस्तामा देख्नु भएको छ तपाईँले भने जस्तै गुणहरू भएका नेताहरू हुनुहुन्छ? अब जो मैले अहिले अभिव्यक्त गरेँ भने त्यो किसिमको मैले देखिनँ छैन अहिले। त्यस कारणले गर्दाखेरि एकअर्कालाई दोषारोप गर्ने इत्यादि कुराहरू यो चाहिँ के भने राजनेताहरूले पटक्कै गरेर हुँदा छोड्नुपर्छ। हामी कता जाँदैछौँ, देशलाई कता डोर्याउँदैछ नि नेताहरूले? होइन, जान त हामी कहीँ जान्नौँ, यही नै बस्छौँ हो कि। तर के भने यो ढङ्गबाट यो असरी जसरी गएको छ, घोष पेज डाउन पेज इत्यादि कुराहरूबाट यसले सही मार्ग प्रदर्शन गर्न सक्दैन। सही मार्ग प्रदर्शन गर्न सकेपछि मुलुकले सही दिशा अवलम्बन गर्न पनि सक्दैन। के हुनु पर्थ्यो उसो भए? हुनुपर्ने के छ, मेलमिलाप हुनु पर्यो। तपाईँको अब हामीले के भने राजा महेन्द्रको पालादेखि हेर्दै आयो, पञ्चायती व्यवस्थालाई पनि हेऱ्यौँ। पञ्चायती व्यवस्थापछि बहुदल आयो, बहुदल आएपछि अब बालिक मताधिकारको आधारमा निर्वाचित हुने, जनप्रतिनिधि छान्ने, त्यो त अहिलेसम्मको संसारभरि विश्वले मानेको मूल्य मान्यता अनुसारको हो नि यो त। त्यसबाट आइसकेपछि जनताले दिएको अभिमतलाई सदुपयोग गर्नु पर्यो, दुरुपयोग गर्नु भएन। अब तपाईँको भनाइको मतलब के भने म के चाहन्छु भने यो सरकारहरू अहिले हामी पञ्चायतकालमा देख्यौँ क्या 2-2 वर्ष 3-3 वर्षमा तलमाथि हो उतार चढाउ भएको। त्यस्तो अनुभवले के भन्छ भने यो सरकार भनेको छिटो छिटो बदलिने कुरा होइन रहेछ। कमसेकम उसले 5 वर्ष काम गर्न दिनुपर्छ। काम 5 वर्ष काम दियो भने त्यो मूल्याङ्कन गर्ने काम कार्यकर्ता र नेताले गर्ने होइन, जनताले गर्ने हो। यदि जनताको निमित्त राष्ट्रको निमित्त सही काम भएको छ भने जनताले फेरि पुनर्निर्वाचन गर्छ, पत्याउँछ, नभए पत्याउँदैन। कुरा चाहिँ त्यो। तपाईँ 2019 सालमा राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो रोल्पाबाट। त्यो सँगसँगै राजनीतिक यात्रा सुरु गर्नुभयो र आजको जीवनसम्म आइपुग्दा के रहेछ राजनीति, यहाँलाई कस्तो लाग्छ? होइन, तपाईँको राजनीति के रहेछ भन्ने प्रश्न भन्दा पनि म के भन्छु भने राजनीति भनेको त्यो चुनाव जित्ने, चुनाव हार्ने, कसैले हराउने, जिताउने, मन्त्री हुने, प्रधानमन्त्री मात्र हुने होइन क्या। राजनीति भनेको राष्ट्रको निमित्त नभई नहुने तत्त्व हो। त्यो तत्त्वलाई कसरी प्रयोग गर्ने भनेर प्रधानमन्त्रीदेखि लिएर तलको कार्यकर्तासम्मले चिन्तन मनन गर्नुपर्छ।
किन भन्नुहुन्छ भने जब राजनीति धुमिलिन्छ, चाहे त्यो आर्थिक विकास हो, चाहे सामाजिक विकास होस्, चाहे अन्य किसिमका कुनै किसिमको विकासले गति लिन सक्दैन। खालि झगडा मात्रै भयो नि। जब राजनीति बिग्रिन्छ सबै कुराहरू सबै क्षेत्रमा बिग्रिन्छ। राजनीति बिग्रियो भने, राजनीति सब्रो भने सबै क्षेत्रमा सब्रिन्छ, आर्थिक सामाजिक सबै क्षेत्रमा सब्रिन्छ। त्यस कारणले राजनीति भनेको बिगार्न हुँदैन, बिग्रिन हुन्न। सही तरिकाबाट जानुपर्छ। चाहे त्यो एउटै पार्टीमा बसेका मान्छे किन नहोस्, चाहे प्रतिपक्षमा बसेका होस्, प्रतिपक्षको भूमिका प्रतिपक्षले निर्वाह गर्नुपर्छ, सत्तापक्षले सत्तापक्षको निर्वाह गर्नुपर्छ। तर के भने प्रतिपक्ष हो भनेर हेको दृष्टिकोणले हेर्ने, सत्तापक्षमा पुग्यो भनेर ईर्ष्याको दृष्टिकोणले हेर्ने होइन। त्यो त जनताको अभिमतको आधारमा त्यो कुरा हुन्छ। त्यसमा पनि सबैले स्वीकार्नुपर्छ। तपाईँलाई अभिभावकको रूपमा पनि धेरै राजनीतिक दलहरूले मान्छन्। के देख्नुहुन्छ यहाँले अहिलेको यो राजनीतिक टुटफुट, एक अर्कालाई लगाउने आरोपहरू, ती शब्दहरू? अब त्यो के भनेपछि जुन आरोप प्रत्यारोप, एक अर्काको आपसी एउटै पार्टीमा पनि विभिन्न किसिमका द्वन्द्वहरू, यो चाहिँ हुनु हुँदैन। यसलाई चाहिँ हामीले आफ्नो कार्यकालमा त्यसलाई सहेर भए पनि बस्नुपर्छ। त्यो छटपटाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो सहेर सही सल्लाह गरेर काम गर्न सक्नुपर्छ, मिलेर काम गर्नुपर्छ। त्यसको मतलब देख्नुहुन्छ तपाईँले यी नेताहरू मिल्लान्, देशलाई समृद्धि गर्लान्? होइन, सुन्नु न, मैले अहिले त देखाएको छैन, तर मिल्नुपर्छ। नमिली सुख छैन। मिल्नुपर्छ। हामी राजनीति गर्ने मान्छेले राजनीति पदमा बस्दाखेरि होस् नबस्दाखेरि होस्, राजनीति विचारलाई त सही किसिमको मूल्याङ्कन गर्नु पर्यो, सही दृष्टिकोण गर्यो, सही मार्ग प्रदर्शन गर्नु पर्यो। अब नभए तपाईँको हामी राजनीति दायित्व निर्वाह गर्न अप्ठ्यारो हुन्छ। अब तपाईँको सङ्गतका कुरा गर्ने हो भने तपाईँले 3वटा राजासँग पनि सङ्गत गर्नुभयो, 7वटा मन्त्री प्रधानमन्त्रीहरू पनि सङ्गत गर्नुभयो। कस्तो रहेछ त्यो राजासँग सङ्गत, यहाँको र 7वटा प्रधानमन्त्रीहरूको सङ्गतका बारेमा थोरै बताइदिनुहोस् न, कस्तो थियो त्यो परिवेश? सुन्नुहोस् न, अब राजा भनेको तपाईँको त्यो हामीले हाम्रो मान्यता अनुसार सर्वोच्च निकाय हो। त्यो चाहिँ राजा भनेको तपाईँको त्यो नेता कार्यकर्ताको शोभाभन्दा फरक हुन्छ, निश्चित पनि फरक हुन्छ। उसको निमित्त मताधिकारको आधारमा, भोटको आधारमा कुरा हुँदैन। चाहे त्यो राजाको पक्षधर होस्, चाहे विपक्ष होस्, चाहे राजाको कुरा काट्ने होस्, चाहे राजाले भन अपशब्द बोल्ने होस् नि, तर राजाको दृष्टिकोणमा सबै एक हुन्छ। राजाको दृष्टि अर्को हुँदैन, हुनु पनि हुँदैन, हुनु पनि मैले देख्दा पनि देखिनँ। राजा महेन्द्रले पनि को पालामा मैले कुरा देखेँ, राजा महेन्द्रसँग पनि केही कुरा गरेँ। राजा महेन्द्रले तपाईँको मुलुकी ऐन 2020 साल भाद्र 1 गते लागू भएको त थाहा छ होला तपाईँहरूलाई। त्यो मुलुकी ऐन लागू हुनुभन्दा जुन जातीय भेदभाव, जुन जातीय तरिकाबाट जाने कुराको 2020 सालमा अन्त्य हो। तपाईँको भूमि सुधार जसले 20,000 बिघासम्म राख्थे, नेपाल जस्तो सानो मुलुकमा पनि 20,000 बिघासम्मका जमिनदारहरू थिए। त्यो पछि गएर 28, अहिले चाहिँ 11 बिघा सकेर 28 बिघामा झर्नु पर्यो। त्यो कदमलाई त मान्नु पर्यो नि। मैले ऐन भएन मुलुकी ऐनले जाति पार्टीको अन्त्य गर्यो, तपाईँको भूमि सुधार भयो। तपाईँ बिर्तावारहरू त थाहा छैन तपाईँहरूलाई, थुप्रै बिर्तावार यदि अलि सत्तामा बस्नेका छोरी बेटी बिहा गर्नेले जम्मै बिर्ता पाउँथे त्यो बेलामा। अनि बिर्ता उन्मूलन भयो। अनि बिर्ता उन्मूलनमा त राज्य पनि उन्मूलन भयो। राजा रजुरा त थुप्रै थिए नि यहाँ नेपालमा। अहिले तपाईँको 4वटा मात्र राजा थिए पछिसम्म पनि, मुस्ताङ्गी, बोजाङ्गी, जाजरकोटी, सल्यानी, 4वटा राजा। 4वटा राजा किन राख्ने? राजा महेन्द्रको मन थिएन अरे।
तर गुरु पुरोहितहरूले के भन्नुभयो अरे भने सरकार राजा नभएर त महाराजाहरू राख्न अप्ठ्यारो हुन्छ भने। राजा नभयो भने महाराजा राख्न अप्ठ्यारो हुन्छ सरकार भन्दा 4वटा राजा, सल्यानी राजा, जाजरकोट राजा, मुस्ताङ्गी राजा, बझाङ्गी राजा, 4वटा राजा भयो। अनि राजा तिनी भचारवटा भयो भने महाराजा। त्यस कारण त्यो सन्दर्भमा रह्यो अरे भने सुनेको छु मैले चाहिँ। तपाईँले राजा महेन्द्रको कुरा उठाउँदै गर्दा त्यहाँनिर बिपीको कुरा पनि जोडिन्छ क्या। बिपी र राजा महेन्द्र एक आपसमा मिल्दैन थिए पनि भनिन्छ। कहिलेकाहीँ चाहिँ कस्तो पनि भनिन्थ्यो भन्दाखेरि बिपीसँग महेन्द्र डराउँथे भनिन्थ्यो, फेरि बिपीले नै राजासँग घाँटी जोडिएको छ भनेर भनेको पनि अभिव्यक्ति आउँथ्यो। कस्तो पाउनु भएको थियो तपाईँले? पछिको कुरा बिपीले घाँटी जोडिएको छ भने राजा वीरेन्द्रको पालामा, महेन्द्रको पालामा होइन। राजा महेन्द्र र बिपी किन मिलेनन् भन्ने कुरा चाहिँ मलाई त्यति डिटेल थाहा छैन। म अलि गाउँले परिवेशमा बसेका मान्छे हुनाले। तर म के भन्छु भने अब बिपी राजनीतितर्फको राजा महेन्द्र, राजा र बिपी मिलेको भए एउटै उसमा गइदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा होइन। किनभने बिपीलाई पनि त्यो जननेतृत्व गर्ने जुन क्षमता थियो नि बिपीमा थियो, त्यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण थियो। मैले अलि सुनेको, अलिअलि देखेको। बिपीसँग मेरो धेरै सङ्गत भएन, हुन सकिनँ, अलिअलि भेटघाट चाहिँ हुन्थ्यो त्यसमा। अब राजा महेन्द्र र बिपी मिलिदिएको भए राम्रो हुन्थ्यो मेरो विचारमा चाहिँ। अब कसरी हो? तर के भने बिपीमा एउटा यस्तो कुरा मैले पाएँ, राजा राख्नुपर्छ बिपीमा। बिपीले नेपालको हकमा राष्ट्र संस्था चाहिन्छ भन्नुभयो। अनि उहाँका कार्यकर्ताले के भन्नुभयो अरे भने तँलाई 8 वर्षसम्म जेलमा हाले, अब प्रवास जीवन बिताउनु पर्यो, राजा भन्ने भनेर अरूले सोद्धाखेरि उसै मान्छेलाई मान्ने भन्यो। मलाई राजाले हाले होइन जेलमा, राजाले प्रवास जीवन बिता होइन, पञ्चायतको कानुनले गरे भन्नुभयो अरे उहाँले। कुरा हो न, पञ्चायत कानुन। त्यतिसम्म राजालाई बचाउनु भयो। राष्ट्र संस्था चाहिन्छ नेपालको हकमा भनेर भन्नु, नेपालमा भने र बिपीले भन्नुभयो। बहुदल कसरी आयो? के अरे बहुदल होइन, बहुदलीय व्यवस्था त संसारले मानेको हो कि संसारमा चलेको व्यवस्था पनि राजा वीरेन्द्रले सजिलै दिनुभयो क्या त्यहाँनिर। त्यो प्रसङ्ग कस्तो थियो म यहाँनिर कोट्याउनु राजा वीरेन्द्रले उसमा बहुदल दिएको दिने बेलामा हेर्नुहोस् के थियो भने जुनसुकै व्यवस्था जुनसुकै अवस्थामा पनि त्यो जुनसुकै व्यवस्था जुनसुकै अवस्थामा पनि व्यवस्थामा पनि अवस्था विकृति हुँदो रहेछ। पञ्चायतमा पनि के थियो भने त्यहाँ विकृति निस्किन सुरु गर्यो क्या। त्यस कारणले गर्दाखेरि राजा वीरेन्द्रले बहुदल दिनु कुरा दुईटै कुरा थियो। एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा अब बहुदलीय व्यवस्था मान्यता प्राप्त व्यवस्था हो। अर्को कुरा के भने पञ्चहरूले पनि यो राष्ट्रको सही दायित्व बोक्न सके कि सकिन भन्ने बेला त्यहाँ प्रश्न कता निस्किन लागिसकेको थियो। त्यो बेलामा राजा वीरेन्द्रले बहुदल दिएको र के भनेपछि जनमानसमा पनि पञ्चायतभन्दा बहुदल प्रति अलिकति झुकाव हुँदै गयो। त्यो अवस्थालाई राजा चुकिन्छन् बहुदलले। अनि ज्ञानेन्द्र राजासँग यहाँको सङ्गत कतिको भयो? राजा ज्ञानेन्द्रसँग अब त्यति लामो सङ्गत भएन, तर के भने उहाँ अधराज कुमार हुँदै पनि भेटघाट हुने यस्तो त्यसो के कुराकानी हुन्थ्यो। र खास राज्य व्यवस्था चलाउने विषयमा चाहिँ त्यति उ चाहिँ भएन। यहाँनिर के भनिन्छ भने डाक्टर तुलसी गिरीले राजा ज्ञानेन्द्रलाई समाप्त गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने पात्र हुन् भनिन्छ। यो सही हो? त्यो चाहिँ अब कसले भन्यो किन भन्यो उसले ऊ आफै जान्नुहोस् है कि। ज्ञानेन्द्र शाहले उहाँलाई उपाध्यक्ष र प्रधानमन्त्री दिइसकेपछि उहाँले भूमिका कतै न कतै राजै समाप्त गर्ने भूमिका डाक्टर तुलसी गिरीले खेल्नु भयो भन्ने पनि आउँछ कि समय समयमा। त्यो चाहिँ होइन,
म डाक्टर गिरीसँग पनि उहाँको क्याबिनेटमा बसेका मान्छे, उहाँसँग मेरो सङ्गत हो। उहाँको अन्त्येष्टिसम्म पनि उहाँको उसमा नजिक रहे म। त्यस कारणले गर्दाखेरि त्यो भूमिका चाहिँ उहाँले खेल्नु भएन। त्यसो भए भनिदिनुहोस् न, राजा ज्ञानेन्द्र असफल हुनुको कारण के हो उसो भए? होइन, दुईटै कुरा भयो। अब हेर्नुहोस्, अब कतिपय भन्न कुरा हुने कुराहरू हुन्छन्, कतिपय नभन्ने कुरा पनि हुन्छन्। राजा ज्ञानेन्द्रले एउटा कुरा नगरे भए हुन्थ्यो कि त्यो शेरबहादुरजीलाई हटाएर त्यो सत्ता आफ्नो हातमा नलिएको भए हुन्थ्यो कि भन्ने मलाई लाग्छ। तपाईँ भेटघाट हुने थिएन? त्यसरी भेटघाट भइन्थ्यो, नल्याए भए हुन्थ्यो। तपाईँको धारणा? मेरो अवधारणा शेरबहादुरजीलाई हटाएर आफ्नो हातमा सत्ता नलिइदिएको भए राम्रो हुन्थ्यो कि जसको सायद आज पनि राजतन्त्र रहन्थ्यो कि भन्ने एउटा कतै न कतै कोणबाट भन्दाखेरि एउटा पञ्चायत कालमा निकै चर्चित शब्द सुनिन्थ्यो क्या, भूमिगत गिरोह भन्ने शब्द। यो सूर्यबहादुर थापाले बेला बेलामा भन्नुहुन्थ्यो। सूर्यबहादुरजीले उहाँको कस्तो समूह हो, कहाँबाट परिचालित थियो यो समूह? होइन, सुन्नु न, अब भूमिगत गिरोह भनेर उहाँले भन्नुभयो। अब भूमिगत गिरोह भनेको यही हो भनेर औँलाउनु चाहिँ भएन। गिरोह त खुल्ला रूपमा भन्नुभयो नि, बारम्बार भन्नुहुन्थ्यो, भूमिगत गिरोह भनेर भन्नुभयो। अब तपाईँको अब कसलाई औँलाउनु भएको भूमिगत गिरोह भन्ने? त्यो पञ्चायतमा पनि तपाईँको भूमिगत गिरोह होइन, एक थरीले मण्डल भन्ने पनि थियो क्या, त्यहाँ मण्डल पनि थियो। मण्डल पनि थियो। त्यो मण्डल भन्नेलाई औँलाएको हो कि अरू कुनैले भने हो मलाई त्यो चाहिँ थाहा छैन। कतै न कतै त थाहा होला यहाँलाई, सङ्केत त कतै न कतै होला। यसैले भने हो, अब मण्डल भन्ने थियो कुरा बनाउँ र अब त्यो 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 मण्डललाई भने हो कि जस्तो लाग्छ मलाई चाहिँ। पत्ता चाहिँ लगाउनु भएन, ठ्याक्कै यसै यही समूहलाई भनेको समूहहरूलाई भने होइन। अब औँलो भन्नुभयो भूमिगत गिरोह यही हो भनेर भनेपछि हामीलाई सजिलो हुन्थ्यो। भूमिगत गिरोह मात्रै भन्नुभयो, कुरा भन्नु न, त्यस कारणले गर्दाखेरि उसमा। अर्को प्रश्न, नेपालमा कम्युनिस्टको उदय दरबारबाटै भएको भन्छन् नि? होइन, त्यो दरबारबाट भएको होइन, होइन होला जस्तो लाग्छ। किन भन्नुहुन्छ भने जस्तै अब सबभन्दा पहिले त अब लेनिनले नै सुरु गरे, अनि त्यसपछि लेनिनपछि माओसेतुङले सुरु गरे, मार्शल टिटोले सुरु गरे, त्यस्तो त्यो आफ्नो ठाउँमा भयो। तर नेपालमा कम्युनिस्ट चाहिँ दरबारबाटै सुरु भएको भन्छन् क्या। त दरबारैबाट सुरु भएको चाहिँ अलि भन्न, किनभने दरबारको स्वभाव र कम्युनिस्टको स्वभावबाट फरक छ नि। तपाईँ आफै विचार गर्नुहोस् त, किनभने कम्युनिजम भएको ठाउँमा राजा रहन्न। एकपटक यो कङ्ग्रेसलाई ठेगान लाउनु पनि भन्छन् क्या? होइन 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 होला, एकपटक के भनेपछि राईमाझी हुनुहुन्थ्यो नि पाल्पाको, चिन्नुहुन्छ? के राईमाझीले मलाई के भन्नुभयो भने, हेर्नुहोस्, होइन तपाईँ त एकदम कट्टर कम्युनिस्ट, कम्युनिस्टको अग्रणी नेता हो, तपाईँ कसरी राजावादी हुनुभयो भनेर मैले सोधेँ उहाँलाई। हजुरले सोध्नुभयो? केशरजंग राईमाझीले सोधेँ। होइन, म राजावादी भएको कारण एउटा छ भनेर भन्नुभयो। के छ कारण? के भने उहाँ माओसेतुङसँग भेट हुनुभयो, राईमाझी, केशरजंग राईमाझी। अनि उहाँले के भन्नु भने माओसेतुङले के भन्नुभयो अरे भने, होइन हाम्रो संसारभरि राजा नराख्ने नीति छ, तर पनि नेपालको हकमा चाहिँ राजाको आवश्यकता महसुस गऱ्यौँ, राजा रहन्छ भनेर उहाँले भनेको हुनाले मैले राज संस्थालाई समातेँ भनेर भन्नुभयो मलाई। कुरा भन्नुभयो न। अब कतिसम्म सत्य थियो, कतिसम्म असत्य थियो, उहाँले चाहिँ मैले सोधेँ उहाँलाई, तपाईँ कम्युनिस्टको नेता, कम्युनिस्ट र राज संस्था एक ठाउँमा बस्न सक्दैन, कसरी तपाईँको राजावादी हुनुभयो र राजाले मन्दिर गएर राज परिषदको सभापति हुनुभयो भनेर सोधेको थिएँ। अनि उहाँले त्यो जवाब दिनुभयो।
अब तपाईँको कुरा गरौँ। तपाईँको बाल्यकालमा कतै जोगीको सङ्गत भएको भए म पनि सन्यासी बन्थेँ भनेर तपाईँले अभिव्यक्ति दिनुहुन्छ कि बेला बेलामा। कुरा हो। किन भन्नुहुन्छ भने यस्तो मान्छे राजनीतिमा लागेर आज यो दिनसम्म कसरी आइपुग्यो यहाँनिर? होइन, तपाईँ के भन्नुहुन्छ भने मलाई तपाईँको 15-16 वर्षसम्म कुनै माया मोह नै थिएन। पारिवारिक मोह रहेन, पारिवारिक मोहमा माया बहिनी थिएन। चाहे त्यो बाउको होस्, चाहे आमाको होस्, चाहे कसै बाजे बजेको होस्, चाहे भाइ बहिनी यस्तैभित्र खेल्ने सङ्गति हुन्छ नि, मोह नभएको। त्यो पारिवारिक संस्कार हो कि तपाईँ त जनजातिको एउटा मगरको छोरा? त्यो पारिवारिक संस्कार त भन्न मिल्दैन, किनभने मेरो आफ्नो त्यो किसिमको आयो भित्र आत्मैदेखि चाहिँ आफ्नै थियो। त्यो मलाई कसैको मोह थिएन। त्यस कारणले गर्दाखेरि अब त्यो समय पार गरिसकेपछि अब माया मोह भन्ने कुरा हुन्छ नि। घरको माया लाग्छ, घरको माया छ, वस्तु भाउको माया छ, परिवारको माया, त्यहाँबाट पछि फर्क्यो। नभए बाल्य अवस्थामा त्यो घर व्यवहार, गृहस्थी, माया प्रेम भन्ने कुरा तपाईँको मोहरहित। माया प्रेम सद्भाव त हुन्छ नि, तर मोह भने अर्को तत्त्व हो नि, त्यो थिएन। अनि यो राजनीति गर्छु म, राजनीतिमा जान्छु भन्ने यो कहाँबाट चेत उत्पन्न भयो तपाईँलाई? होइन, दुईवटा कुरा थियो। हेर्नुहोस्, मलाई राजनीतिमा गर्छु भन्ने कुरा थिएन। म त एउटा किसानको छोरा, गाई पाल्ने, भैँसी पाल्ने, भेडा बाख्रा गोठाला जाने, घाँस काट्ने, दाउरा गर्ने, भारी बोक्ने, यी जम्मै कुरा गरेर बसेको मान्छे। संयोगवश के भने 15 सालको आम निर्वाचनको बेलामा त मैले त्यो कार्यकर्ताहरू, नेताहरूले झन्डा बगेको देखेँ क्या। त्यो झन्डा बगेका देखेँ, ठाउँ ठाउँ पर्चा पम्पलेटहरू बाँडेर देखेँ। मलाई भने यस्तो कुरा गरे, यो त राजनीति भनेर चाहिँ पढेँ। अनि मैले आदरणीय गर्ने चाहिँ खडानन्द सुवेदी हुनुहुन्थ्यो, गजुलो घरमा। उहाँ एमपी पनि हुनुभयो 15 सालमा आम निर्वाचन 83 नम्बरबाट। उसको प्युठानको 83 नम्बर क्षेत्रबाट उहाँले चुनाव पनि जित्नुभयो। तपाईँको यो वैसे उहाँसँग बिस्तारै सङ्गत मेरो हुन गयो। त्यो राजनीतिक कुराहरू भए, मैले पनि सुने। होइन, राजनीति भने यसो हुँदो रहेछ भने। अनि त्यसपछि राजनीति हुँदाखेरि 17 सालमा बहुदलीय व्यवस्थाको अन्त्य गरिबस्छु। अनि मैले उहाँलाई सोध्न गएँ, होइन बहुदलीय व्यवस्थाको अन्त्य भयो, अब हामीले के गर्ने भनेर सोधेँ। अनि सोधिसकेपछि अरू कार्यकर्ता पनि हुनुहुन्थ्यो, उहाँ 10-7 जना यसो बसेको बेला, होइन अहिले चुप लाएर बस्ने भन्नुभयो। चुप लाएर बस्ने, अहिले के हुन्छ पछि हेरेर बस्नु, कता जान्छ अहिले एकछिन चाहिँ नबोलौँ भन्ने बस्नुभयो। त्यतिखेर किनभने मलाई चाहिँ मेरो चित्तले मानेन। नमानेपछि म कानपुरमा मेरो माइलो जुजु बाजेको जेठो छोराले नोकरी गर्नुहुन्थ्यो भारतको कानपुरमा। उहाँ गएँ अनि 1 वर्ष बसेँ म त्यहाँ। 1 वर्षपछि फर्केर आउँदाखेरि त्यो यता सबै 17 सालको पछि गाउँ पञ्चायतको चुनाव हुने के कुरा भारै छ। त्यो चुनाव गर्ने डोर हुन्छ, डोर भन्थे पहिले गर्ने गाएर बसिआएदेखि मैले मेरो बाजेलाई सोधेँ, उनीहरू को हो यहाँ बसिया भनेर। गाउँ पञ्चायतको चुनाव हुने भयो अरे, अब त्यही ऊ भयो, उहाँहरू आएको डोरहरू चुनाव गर्न आएको भनेर भन्नुभयो। त्यो कानपुरबाट फर्केर आएको, इन्डियाबाट भारतबाट फर्केर आएपछिको कुरा त्यो। अनि मैले झाँसी सोधेँ, बुझिसक्नु भएको थियो त्यतिखेर राजनीति भन्ने कुरा बुझिसक्नु भएको थियो? पक्नुहोस् न। अनि त्यसपछि गएर खडानजी गएर सोधेँ, उहाँ त मेरो गुरु पनि हो, राजनीति गुरु हो। अब फेरि हाम्रो पुरोहितकै गुरु सन्तान हो उहाँहरू। उहाँ उठापट्टि पनि गुरु, दुईतर्फ गुरु हुनु। उहाँहरू सोधेँ, यस्तो कुरा आएछ, के गर्ने हो, चुनावमा भाग लिने कि नलिने, पञ्चायतको चुनावमा भाग लिने कि नलिने भनेर सोधेँ। यहाँ पनि डोर आएको छ चुनाव गराउन गजुलमा, यो मेजिङ, मेरो गाउँमा मेजिङमा आएको छ। छैन, चुनावमा भाग लिनुहोस् तपाईँहरूले भन्नुभयो, तपाईँहरूले भन्नुभयो। तर म चाहिँ चुनावमा भाग लिन्न भन्नुभयो। उहाँ एमपी भएको मान्छे। तपाईँहरू चुनावमा भाग लिनुहोस्, भाग लिनु भनेपछि म भाग लिने।
अनि 18 सालमा गाउँ पञ्चायतको प्रधान पञ्चायत भएँ। 1 वर्ष प्रधान पञ्चायत भएर काम गरेँ। अनि त्यसपछि गएर जिल्ला पञ्चायतको चुनाव हो 19 सालमा। ठ्याक्कै कति वर्षको हुनुहुन्थ्यो तपाईँ? 24 हो। उसको 24 पछि र 25 वर्षमा राष्ट्रिय पञ्चायत सदस्य भइहाल्छ नि तपाईँको गएर पछि गएर ट्याक्कै गएर चुनाव भयो। जिल्ला पञ्चायतको उपसभापति भए। जिल्ला पञ्चायतको उपसभापछि अब चुनाव भएको हुनाले हामी चुनाव गर्न चाहिँ अञ्चल सभाबाट हुन्थ्यो। प्रत्येक जिल्लाको 11 जना सभापति उपसभापति 9 जना सदस्य 11 जना। हाम्रो 5वटा जिल्ला थियो। कति 11 पंची 55 जना कतिले चुनाव गराउने थियो। त्यो गराउने ठाउँमा चुनाव डाङमा भयो। अञ्चल कार्यालय डाङमा थियो। त्यहाँ गइसकेपछि साथीहरू यसो कुराकानी गर्दा गर्दै त्यो 3 जनाले मसँग चुनाव लड्ने इच्छा गर्नुभएन। सभापति हुनुहुन्न नारायण प्रसाद चन्द, अनि अर्को एकदेव आचार्य हुनुहुन्थ्यो, अझ म पुरी भन्ने हुन्थ्यो। यो 3 जनाले तपाईँसँग चुनाव लड्दैन भनेर बेग्ला बेग्लै भेट्नुभयो। 3 जनाले भनिसक्यो तपाईँसँग लड्दैन भयो हामीसँग। म लड्दिनँ भनेर एउटाले भन्यो, म लड्दिनँ अर्कोले भन्यो, अर्को लड्दैन। तर एकले अर्काले गरेका कुरा उहाँ कसैलाई थाहा छैन, मलाई मात्र थाहा छ। अनि भयो पछि गएर फागुन 16 गते दरखास्त हाल्ने बेला त मेरो मात्रै पर्यो एउटा सिटमा। अर्को सिटमा 3टा पर्यो। निर्विरोध हुनुभयो तपाईँ? निर्विरोध भयो। अनि तपाईँ पहिलो पटक मन्त्री बन्दा गाउँमै दाउरा घाँस गर्दै हुनुहुन्थ्यो रे? घरै थिएँ, गाउँ घरमै थिएँ। कसरी तपाईँलाई एकाएक यहाँको व्यवस्थाले पत्यायो त्यो बेला? होइन, 2टा कुरा भयो। किनभने म त अब तपाईँको 19 सालमा भयो। म त 19 सालमा 30 सालसम्म त धेरै लामो समय हो। धेरै घटनाक्रम भयो त्यहाँ। 12 वर्ष जति करिब पुग्यो। त्यो बेलामा मेरो अब सबै यस्तो राजनीति बाथिलो तहमा मेरो परिचय भइसकेको थियो। राजासँग पनि मेरो आफ्नो भेटघाट भइसकेको थियो। राजधानी आउने जाने गर्नुभएको थियो? राजासँग भेटघाट हुन्थ्यो। अब राजाले काठमाडौँमा आइसक्नु भएको थियो त्यो बेलासम्म? काठमाडौँ 19 सालमै आएको नि। 19 सालमै आउनु? 19 सालमा आएको। 19 सालदेखि त लगातार छु नि म त। पञ्चायत कालमा 30 वर्ष, बहुदल कालमा 2 पटक चुनाव दिए 9 वर्ष। 9 वर्ष। 1 वर्ष त गिरिजाबाबुले खाइदिनु चुनाव। 9 वर्ष भएको। ललितपुरको चुनाव चाहिँ गिरिजाबाबुले खानुभयो भन्नुहुन्छ तपाईँले? गिरिजाबाबुले हराउनु भएको मलाई कुरा भनौँ न। चुनाव जितिसकेको कारण के थियो भने ललितपुरका आधा काङ्ग्रेसले मलाई भोट दिने भए। त्यो उम्मेदवारले मन पराएको थिएनन्। पछि आएर गिरिजाबाबु राति आएर एक रात ललितपुरमै बस्नुभयो। उहाँ यहाँ बसेर मिलाउनु भयो। मिलाइसके चुनाव हार्यो। मलाई जसले समर्थन गरेको थियो उहाँहरूले भन्यो हामी चाहिँ काङ्ग्रेस मिलिसक्यौँ, तपाईँले चुनाव हार्नुभयो भन्नुभयो। तपाईँ पहिलो पटक मन्त्री बन्दा कस्तो अनुभव गर्नुभयो? के सोच्नु भएको थियो तपाईँले यहाँसम्म आउँछु? होइन, अब मन्त्री हुँदै मलाई कल्पना थिएन। म त जिल्लाकै काम गर्छु गर्छु भन्ने कुरा थियो। अब जसको जुन ठाउँमा तपाईँको बाटोघाटो थिएन, पुलिस थिएन, तपाईँको स्कुल थिएन, यी जम्मै नै काममा लागेँ म चाहिँ। पुरा भनौँ म मन्त्री हुन्छ भन्ने मैले कल्पनासम्म गरेको थिइनँ। कुन आधारमा तपाईँलाई पत्याइयो त उसो भए? होइन, पटाउनु त अब धेरै कारणहरू छन्। मेरा तपाईँको जिल्लावासीसँगको मेरा क्रियाकलापहरू, अञ्चलवासीहरूसँगको मेरा क्रियाकलापहरू, अब यहाँ काठमाडौँ आएपछि भनौँ न अब बुद्धिजीवी सरकारसँग मेरो भेटघाट कुराकानीहरूले गर्दाखेरि सायद अब सबै कुरा जुटो होला। त्यो के ग्रह जुच्छ भन्छन् नि, एउटा इमान्दारिता, एउटा नैतिकता, लगनशीलताका कुराहरू पनि त हुन्छ। त्यस कारणले गर्दाखेरि अब आयो होला, कतिबाट सुझाव आयो होला, सरकारले बनाउनुपर्छ भन्ने पनि कोही आएको हुनसक्छ, अथवा प्रधानमन्त्री हुने मान्छेले लिस्ट पेस गरे पनि हुनसक्छ, अथवा राजाले स्वयं आफै राखे पनि हुनसक्छ। तर के भने मलाई चाहिँ राजैबाट राख्या हो कि जस्तो लाग्छ। किनभने म राजासँग त्यो मन्त्री हुनुभन्दा पछि राजासँग मेरो एक फेर भेट भएको थियो। एकपटक भेट भएको थियो। प्रत्यक्ष यस्तै तपाईँ म यस्तै भेट भएको थियो। त्यति छिटो विश्वासको पात्र बन्नुभयो तपाईँ? होइन, मेरो विश्वासको पात्र भन्दा पनि मैले जे कुरा राखेँ, जे कुरा गरेँ सायद सही लाग्यो कि के कुरा गर्नुभएको थियो भनिदिनुहोस् न।
अब कुरा त अब त्यतिखेर अब राजनीतिक कुरा हुन्थ्यो है। राजनीतिक कुरामा तपाईँको पञ्चायतका कुरा पनि उठे, अब बहुदलवादी नेताहरूका कुरा पनि आए। त्यतिखेर मुलुकको निर्माण गर्नुपर्छ भन्ने पनि कुरा आए। तपाईँको यो नेपालमा त राष्ट्रिय निकुञ्ज भन्ने थिएन नि। सुन जस्तै चितवन शुक्ला फाटा भयो, यही जम्मै कुराहरू छन् नि। बर्दिया शुक्ला फाटादेखि बर्दिया जम्मै पछि ती निकुञ्जहरू कुरा राख्ने कुरा गरे। विकासको निर्माण यसरी गर्नुपर्छ। यो उसको मृगहरू मारेर छेद विच्छेद भयो, त्यसलाई चाहिँ उसको रूपमा संरक्षित वनमा राख्नुपर्छ। यही आदि आदि कुराहरू अब जे देखाएको थिएँ, जे अनुभव गरेका थिएँ, जे आत्माले भन्यो, जे परमात्माले सिकायो त्यही भने। त्यही कुरा भन्नुभयो भने। जवाब कस्तो आउँथ्यो? जवाब त अब त्यति दिने चलन थिएन। राजाले यसो टाउको हाल्नु नि, सायद चित्त बोझ्यो होला र मन्त्री बनाइबस्यो होला, त्यो त थाहा छैन। तपाईँले मन्त्री भइसकेपछि के परिवर्तन गर्नुभयो, देशका लागि के गर्नुभयो? छोटकरीमा सुन्नुहोस् न, अब तपाईँको म पहिले गृह सहायक मन्त्री थिएँ सुरुमा। तपाईँको गृह सहायकमा गृह मन्त्रालयमा पेन्डिङ रहेका 10औं वर्ष भएका फाइल पनि हुन्छन् नि, त्यो मैले रहन दिएन, सबै निकाल्थेँ। फर्सुट गरिदिनु सुकेतिखेर फर्सुट गराइदिएँ। त्यहाँबाट सुरु भयो अब तपाईँको अब काम कसरी गर्नुपर्छ भन्ने शैली गरेर कस्ता ठुल्ठुला फाइलहरू पनि फर्सुट गराइदिएँ। अनि त्यसपछि म तपाईँको रक्षा राज्य मन्त्री भएँ। रक्षा राज्य मन्त्री 2 वर्ष रक्षा हेरेँ। अनि रक्षाको हुँदाखेरि अब रक्षा मन्त्रालय र अर्थात् त्यो सैनिक भनेको त एउटा महत्त्वपूर्ण फ्याक्टर हो नि। त्यहाँ पनि बुझ्ने मौका पाएँ। बुझ्नु पऱ्यो, गृह सहायक हुँदाखेरिको गृहको कसरी चल्छ भन्ने यी जम्मै कुरा अनुभव, सबै अनुभव हुँदै आयो। अनि पछि निर्माण यातायात राज्य मन्त्री भए। तपाईँको उद्योग वाणिज्य आपूर्ति जम्मै हेरेँ। यी सबै त्यसका अनुभव कुरा बनाउनु। सबैभन्दा के हो भनेपछि मन्त्री हुँदाखेरि 2टा कुरा चाहिँ जरुरी रहेछ। एउटा इमान्दारीपूर्वक, अर्को लगनशील भएर हेर्नुपर्ने। कहाँनिर हो त, किन बिग्रियो यो, यसलाई कसरी फर्सुट गर्ने, कसरी चलाउने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो सबैभन्दा महत्त्वपूर्ण कुराहरू। तपाईँ त्यहाँनिर गएर मन्त्री भइसकेपछि गडबड गर्छन् नि, कोहीले गर्न सक्छन्, त्यो गर्न हुँदैन। मन्त्री भइसकेपछि त्यो सर्वोच्च निकाय हो, सर्वोच्च पद हो, इमान्दारीपूर्वक गर्नुपर्छ। इमान छोड्न हुँदैन। त्यहाँ त्यो राष्ट्रको दायित्व, राष्ट्रको जनताको दायित्व, राष्ट्रिय दायित्व बग्या हुन्छ नि, बहुतै इमान्दारीपूर्वक काम गर्नुपर्छ। त्यहाँनिर इमान छोड्यो भने ठाउँ छ र बिसिन ठाउँ छैन। त्यहाँबाट चिप्लो तल खस्ने हो नि। अब हाम्रो गाउँघरमा छाङ्गो भन्छन् नि, छाङ्गोबाट खस्छ। चिप्लेपछि त खस्छ, उठ्नै पार्नु। त्यस कारण इमान छोड्नुहुन्न, त्यहाँ हेरेर जवान छोड्नुहुन्न। अहिलेको अवस्था यही सबै छोड्दै गएको भएर हो? होइन, अहिले अब सबै छोड्दै गयो भन्ने त्यो अपवाद बग्या हुन्छ। मैले अपवाद लगाउन चाहन्न। तर के भनेपछि अब स्वयं जसले पनि महसुस गर्नु पर्यो, म इमान्दारी हुनुपर्छ, मेरो दायित्व निर्वाह गर्नुपर्छ, मेरो दृष्टिकोण जनतामा पुग्नुपर्छ, राष्ट्रमा पुग्नुपर्छ। राष्ट्र भने एउटा ठुलो तत्त्व। राष्ट्र र राष्ट्रियता भन्ने कुरा त अमेरिकाले पनि राष्ट्रियता चाहिएको छ, चीनले पनि चाहिएको छ, रसियाले पनि चाहिएको छ, ठुल्ठुला देश सबै देशलाई चाहिएको छ, हामीले झन् चाहिएको छ। अब हामी अन्ततिर पनि छौँ। यो तपाईँले जहाँबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो, त्यहीबाट नै माओवादीको युद्ध सुरु भयो। कता कता बालाराम घरतीकै कारण चाहिँ त्यहाँ कम्युनिस्टहरू जन्मे, उसको चाहिँ एकलौटीका कारण भनेर पनि आरोप लगाउँछन् कि यहाँलाई? होइन, सुन्नुहोस् न, कम्युनिस्टको जन्म रोल्पामा भएको होइन नि, रसियामा भएको,
नेपालको कुरा गरौँ। माओ सेतुङले चाइनामा गरे हो। नेपालको कुरा गर्दा अब नेपालको जनयुद्ध भएको ठाउँ त त्यही हो नि। सुन्नुहोस् न, म तपाईँले जन्म भनेलाई भने रसियामा कम्युनिस्टको जन्म भने रसियामा भएको, अनि त्यसपछि गएर चाइनामा भयो, अरू संसार मुलुकमा भयो। अब रोल्पामा कम्युनिस्टहरू किन भए भन्दा दुईवटा कुरा भयो। के कुरा भने पहिलो त हो भौगोलिक विविधता। हाम्रो प्रचण्डजीले सोर्य हुन्छ, बन्नु बोक्ने मान्छे अरूले बोकिन, नेवारले बोकिन, राईले बोकिन, लिम्बूले बोकिन, तपाईँको थारूले अलिअलि बोक्यो। अब त्यो बन्नु बोक्ने मगर खोज्न गएको रोल्पा, त्यही भएर त्यहाँबाट सुरु भयो। त्यहाँबाट सुरु भएको, त्यहाँबाट सुरु भएको। अब त्यस कारणले गर्दाखेरि तपाईँलाई आरोप किन लाग्यो त फेरि? हेर्नुहोस्, बडा राम्रो कुरा गर्नुभयो तपाईँले। किन आरोप लाग्छ भनेपछि केही त भन्नु पऱ्यो नि। सुन्नुहोस् न, कम्युनिस्टको जन्म गराउने हो छ। त्यस कारणले गर्दाखेरि अब कम्युनिजम भनेरै कम्युनिजम कायमै गर्छु भनेर लाग्नुभयो कि विद्रोही खोज्न जानुभयो प्रचण्डजी? म चाहिँ भने कम्युनिजम लागू गर्छु यो देशमा भनेर जानु भएन। अब विद्रोही बन्नु बोक्ने को कहाँ छ मान्छे भनेर खोज्नु जानुभयो उहाँ। आरोप मात्रै लगाइयो। आरोप लगाइयो त्यो चाहिँ, किनभने उहाँलाई छोरी हुन्छ नि, बन्नु बोक्ने मान्छे खोज्न गएको कि तपाईँ साँच्चीकै कम्युनिस्ट गर्न गएको भनेर प्रचण्डजीले छोरी भयो नि। त्यस कारणले म के भन्छु भने बन्दुक बोक्ने मान्छे खोज्न जानु हो, बन्दुक बोक्ने मान्छे पाउनु भयो, त्यहाँ कुरा भन्नु हो। हस्, हाम्रो निर्धारित समय सकियो। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, त्यसको लागि यहाँप्रति विशेष आभार। तपाईँले बोलाउनु भयो, यो चाहिँ टेलिभिजन बडा खुसी लाग्यो, धन्यवाद छ। मैले पनि आफ्नो कुरा भन्ने मौका पाएँ, तपाईँले पनि सोध्ने मौका पाउनुभयो, त्यसको लागि धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी समग्र नेपालको राजनीतिक व्यवस्था, यसभित्रका पात्रहरू र नेपालमा राजनीति गर्ने व्यक्तिहरूभित्र हुनुपर्ने गुणहरू कस्ता हुनुपर्छ र राज्य सञ्चालन कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि राप्रपाका नेता, उहाँ पुराना नेता पनि हुनुहुन्छ, सबैले सद्भाव माया गर्ने नेता पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ, बालराम घरती मगर। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार। मेरो पनि नमस्कार, धन्यवाद तपाईँलाई धेरै धेरै।